लव एन्ड लाइफमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा कुनै पनि क्षेत्रमा स्थापित भइसक्नुभएका लभ द प्रतिष्ठित व्यक्तित्वहरूको लभ र लाइफको बारेमा हामी चर्चा गर्नेछौँ र आज यो कार्यक्रम लभ एन्ड लाइफमा मसँग एक विशिष्ट जोडी हुनुहुन्छ। उहाँसँगको कुराकानी यहाँहरूमा प्रस्तुत गर्ने भएको छु। उहाँ हुनुहुन्छ डाक्टर भोला रिजाल। नाम एक प्रतिभा अनेक, मैले नाम लिँदै मात्र पनि पुग्छ, धेरै कुरा भनिराख्नु नपर्ला। अब म उहाँसँगको कुराकानी अगाडि बढाउँछु र उहाँ एक्लै हुनुहुन्न, मैले सुरुवातमा अलिकति भनेको थिएँ, उहाँसँग उहाँको जोडी हुनुहुन्छ, उहाँको धर्मपत्नी सरला रिजाल। यहाँहरूलाई हार्दिक स्वागत छ। धन्यवाद। व्यस्तताको कुरा गरौँ, कतिको व्यस्त छु अहिले। बिहान 7 बजे 6 बजेतिर जानुहुन्छ, बेलुका भनौँ न कहिले 8, 8:30, 9 बज्छ। त्यस बिचमा हामी दुईजनाको उही त्यस्तै केही इमर्जेन्सी पऱ्यो भने टेलिफोनमा कुरा हुन्छ, होइन भने कुरा हुँदैन। हामी कहाँ छौँ, उहाँ कहाँ हुनुहुन्छ, म कहाँ हुनुहुन्छ थाहा हुँदैन। कति घन्टा समय पाउनुहुन्छ तपाईँले डक्टर साहबको? अब म त बानी नै परिसकेँ, होइन, किनभने अब मेरो बिहा गर्दाखेरि उहाँले जस्ट एसएलसी पास गर्नु भएको थियो, त्यसपछि अब पछि नै उहाँले डक्टरी पेसा गर्नुभएको, त्यसले गर्दाखेरि त्यो डक्टरी पेसाको सबै सुरुवातदेखि नै सबै देखेको भएर मलाई त्यो टाइम पुगेन भन्ने नि दिमागमा आउँदैन कि। जति दिनुभएको छ त्यही नै मलाई ठिकै छ, म त्यसैमा इन्जोय छु। मैले 100% टाइम दिएकै छ, होइन, म यहाँ नभएको बेला पनि मैले टाइमै दिएको छु। जसलाई सधैँ मनमा हुन्छ, जो सधैँ मस्तिष्कमा हुन्छ, आँखामा नाचिरहन्छ, जसको एउटा प्रेरणाले आफूले आज डाक्टरी पनि पढियो, त्यसपछि केही सृजनात्मक कुराहरू पनि गरियो भनेदेखि सबैको प्रेरणा त सरलामै जान्छ। डक्टर साहबले एसएलसी मात्रै पास गर्नुभएको थियो विवाह गर्दा, यो माघी विवाह भयो, एकदमै होइन नहेरिकन। कति वर्षको हुनुहुन्थ्यो? म 15 हो, 12 वर्ष नहेरिकनै। हजुरले पनि देख्नु भएको थिएन? बुवा आमाले छानिदिनु भयो अथवा रोजिदिनु भयो? मेरो बुवा आमाले पनि उहाँलाई देख्नु भएको थिएन। अनि कसरी विवाह हो त? हाम्रो कस्तो पारिवारिक भने, हामी धरानको हो, धनकुटा, धनकुटाबाट धरान आयौँ, धरानबाट विराटनगर, विराटनगर काठमाडौँ, अब सबै बाहिर। अनि अब मेरो ग्रान्ड फादर ध्रुवलाल रिजाल एउटा सबैले मानेको व्यक्ति, त्यसरी घिमिरे परिवार फेरि अर्कोतिर अग्निधर घिमिरे भनेपछि सबैको प्रतिष्ठित पूज्य व्यक्ति। अनि अब एउटाले अब साथ त्यतिखेरको एउटा परिवारले अर्को परिवारसँग एउटा आशय व्यक्त गर्दाखेरि नाइ भन्दैनन् नि भन्ने, सायद त्यो टेकेट फर ग्रान्टेड भएको हुनाले सायद सबैले त्यही परिवारसँग नाता जोड्न चाहे। अनि त्यसैले गर्दा मैले पनि हेरेको थिएन, मेरो बुवाले पनि हेर्नुभएको थिएन। अब हजुरले पहिलोचोटि जब विवाह मण्डपमै देख्नुभयो, अब यहाँले पनि पहिलोचोटि उहाँलाई विवाह मण्डपमै देख्नुभयो, कस्तो लाग्यो उहाँ? अनि यहाँलाई चाहिँ कस्तो लाग्यो? सबभन्दा पहिला यहाँलाई सोध्छु, मैले त देख्दै देखिनँ, मैले त हेर्दै हेरिनँ। अब म 12 वर्षको होइन, अब म त सानै थिएँ, अब मैले त्यतातिर कता हेर्ने हेर्ने कतै मैले त देखिनँ। यहाँलाई कस्तो लाग्यो? होइन, मलाई के भयो भनेदेखि मेरो काकाहरूले नि अब हेर्न जाउँ, हिँड सबै कुरा सुरा सब सकियो, होइन, अनि अब बिहेको दिन असार 4 गते पनि फिक्स भयो, अनि जेठको अन्तिमतिर कतैतिर अनि जाउँ केटी हेर्ने होइन भनेर भन्न थालेँ क्या। अनि मैले भने अब मेरो एकातिर चाहिँ बिहे गर्ने इच्छै होइन, मलाई किन बिहे गर्ने, मेरो त पढ्ने इच्छा हो। सानैदेखि मलाई सबैले जिस्काउँदा म चाहिँ डाक्टरी नै पढ्छु भन्ने, मेरो चाहिँ छोटे डाक्टर भनेर मलाई इटारीको काण्डदेखि नै भन्थे। अब त्यत्रो इच्छा बोकेको मान्छे 15 वर्ष बिहे हुँदा कस्तो हुने हो, के हुने हो, म बिहे गर्दिनँ भनेर मैले भने। तर अर्कोतिर के थियो भने, मेरो ग्रान्ड फादर जसले चाहिँ मलाई आफ्नो मुटुभन्दा पनि ज्यादा माया गरेर एउटा सँगै राखेर हुर्काउनु भयो, अनि उहाँले अनि बिहे गर्नुपर्छ, मेरो जीवनकालमै यसको बिहे हुनुपर्छ भनेर भन्दाखेरि त्यो पनि फेरि नाइनास्ति गर्न सक्ने मेरो अधिकार पनि थिएन र त्यो साहस पनि थिएन। अनि मैले एक दिन त जिस्किएर मैले किन हेर्नु पर्यो र केटी, जसले केटी हेरेको छ उसैले बिहे गरे भइहाल्यो नि पनि मैले एकपल्ट भनेको थिएँ। अनि मैले भन्नुको आशय के थियो भने, मैले हेर्नै पर्दैन किनभने एभ्रिथिङ इज फाइनलाइज नाउ, होइन,
अनि त्यसपछि सिद्धियो म हेर्न पनि गइनँ हेर्दा पनि हेरिनँ होइन अनि एकैपल्ट स्वयंवरको बेला हो पहिलोचोटि मैले देखेँ अब अहिले हेर्नुहोस् न अहिले यति राम्री छिन् त्यति बेला त्यो एउटा हुन्छ नि झन् सी वाज रियल्ली टल एन्ड गुड क्या अनि ब्युटिफुल अनि मैले त अठोट के गरिरहेको थिएँ भनेदेखि केटी न मन नपरेको भएदेखि म जग्गेबाट भाग्छु मेरो त त्यत्रो आँख पनि थियो अनि त्यसपछि हेरेँ हेरेपछि अब त्यस्तो आँट बोकेर गएको मान्छे त फितलो भइहाल्यो नि म एकछिन एकदम भनेपछि सरला भाउजूलाई देखिसकेपछि तपाईँ मोहित हुनुभयो मतलब एकदम अब त्यो इनोसेन्सी पनि त्यस्तै थियो होइन अनि अब भर्खरको कलिलो म पनि त्यस्तो त होइन तर त्यसले गर्दाखेरि मलाई चाहिँ एकदम आई लाइक भनौँ पक्का पनि जोडी लोभलाग्दो छ यहाँहरूको होइन अब यहाँले त त्यति साह्रो यादै गर्नु भएन देख्दै देख्नु भएन घुम्टो लगाए लगाइ गर्नुभयो थाहा भएन अब यहाँले चाहिँ अलिक चियाई चियाई पनि हेर्नुभयो साँच्चीकै मोहित हुनुभयो राम्रो लाग्यो भनेर त्यो घुम्टो हालेर जतिखेर मलाई आई रिमेम्बर जतिखेर त्यो माला लाउने बेलामा लगाएको थियो त्यो चतरामा बिहे भएको मच्छरले पुरा टोकेको यस्तो दाग भएको मलाई अहिलेसम्म याद छ कति वर्ष भयो बिहे भएको अब 19 सालमा भएको कति वर्ष भयो कि सर 19 सालमा भएको अब हामीहरू एकदम चाँडै हाम्रो 50 औं वर्षगाठ मनाउँदै हामी मनाउँदै छौं अब तीन छोरा तीनै छोरा विदेशमा तीनटै छोरा विदेश अब यहाँहरू दुईजना मात्रै आएको छ छोरा बुहारीहरू क्यानाडामा हुने चाहिँ अहिले आएका छन् ऊ चाहिँ इन्जिनियर हो बुहारी एकदमै राम्रो लिटरेरियन हो छोरीहरू एउटा छोरा एउटा छोरी उनीहरू पढ्दैछन् अहिले आएका छन् केही दिनको लागि अनि अर्को छोरो लन्डनमा छ इज ए डेन्टल सर्जन होइन डेन्टिस्ट हो उसको वाइफ पनि डेन्टल सर्जन उसले इन्टरमोलोजीमा पिएचडी गरिसकेपछि फेरि डेन्टिस्ट्री गरेको उसको दुईवटा छोरी छन् अनि कान्छो छोरो ऊ प्रलय रिजाल ऊ चाहिँ डेन्टल सर्जनै हो ऊ चाहिँ नर्वेमा काम गर्दैछ अब सुखी परिवार खुसी परिवार एकदमै तर तिनैजना तिनैको परिवार विदेशमा यहाँ चाहिँ दुईजना मात्रै विदेशमा भए पनि उनीहरू विदेशमा छन् जस्तो छैनन् कहिले को आइरहेको हुन्छ कहिले को आइरहन्छ वर्षमा एकचोटि कोही न कोही आइरहेकै हुन्छ त्यसले गर्दाखेरि त्यति हामी चाहिँ छोराहरूबाट धेरै समयसम्म टाढा छैनौँ आइरहन्छन् सँगै आफूसँगै बस्नुहोस् जस्तो लाग्दैन कि आफू पनि उतै जाउँ जस्तो लाग्छ के छ उतै जाउँ जस्तो त मलाई लाग्दैन उही घुम्ने मात्रै हो होइन आफ्नो ठाउँ छोडेर हामी अब बुढा हुन लागिसक्यौँ मान्छेले त्यहाँ गएर हामी के गर्ने उयो एउटा कोठामा चाहिँ थुनिएर बस्ने मात्रै हो त्यसमाथि पनि अब डाक्टर यहाँ उहाँको यस्तो व्यस्तता छ होइन अब त्यहाँ गएर उहाँलाई त सजाय दिनु मात्रै हो मैले त्यो मन गरेँ भने पनि उहाँलाई सजाय वास्तवमा किनभने मैले देखेकै छैन उहाँ त्यो काम नगरिकन त्यसरी बसेको मलाई पनि त्यो बानी भए कि मलाई पनि त्यो लोग्ने मान्छेहरू दिनभरि घर काम नभएर बसेको त्यो मलाई पनि मन पर्दैन त्यसले गर्दाखेरि हामी उहाँ मलाई लाग्छ हामी बस्दैन अब यहाँहरूको प्रेम र जीवनका बारेमा यहाँहरूकै माइलो सुपुत्र मनिषजीले पनि केही कुरा भन्नुभएको छ उहाँको परिवारले भन्नुभएको छ उहाँहरूको कुरा पनि सुनौँ र हेरौँ पनि ड्याडी र मम्मीको बारेमा लभ र लाइफको बारेमा भन्नुपर्दाखेरि हामीले थाहा पाएदेखि अहिलेसम्म कहिले पनि उहाँहरूलाई छुट्टै बसेको देखेको छैनौँ केटाकेटी हुँदाखेरि कहिले पनि रिसाएको हामीले थाहा पाएको छैनौँ जहिले पनि कुरा मिले हामीलाई जहिले पनि केटाकेटीमा सुन्दा पछि ठुलो भइसकेपछि सोच्दाखेरि लाग्थ्यो हामीले केटाकेटीमा कहिले पनि मम्मी ड्याडी रिसाएको एकअर्कासँग त्यति देखेनौँ हुनसक्छ थियो होला हामीलाई नदेखाएको पनि हुनसक्छ रिस म र मेरो हस्बेन्डको लागि उहाँहरू त पर्फेक्ट इक्जाम्पल हुनुहुन्छ कि हाउ टु स्टे टुगेदर उहाँहरूको कम्प्रोमाइज उहाँहरूको अन्डरस्ट्यान्डिङ त्यो सबै चाहिँ हामीलाई फ्यामिलीमा चाहिँ एउटा हुने हुनुहुन्छ अब उहाँहरू बिहा भएको 48 इयर्स हुनुला तर दे स्टिल लाइक young couples they still daddy still teases mommy mommy still you know will be shy about something daddy says unharko jun euta interaction cha tyo aje pani euta means nothing is taken for granted unharko jile pani everything is always talked about understood discussed koile pani aba 48 years bhaisakyo kei hudaina ni kei farak parcha ni testo chai kunai pani chaina and sasu sasura ko rupma ta I am blessed sasmita लास्ट टाइम ड्याडीले क्यानाडा आउँदा तिमीलाई के सिकाउनु भएको थियो कुन गाना सिकाउनु भएको थियो डिड यु लाइक द्याट सङ
He taught us quite a lot because in a few hours we knew this most of the song. Okay. Can you both sing a song once? No. You can? Yes. Can you? Yes. Sing it. Okay, go ahead. Sing the song. You can sing do the it. Song. Come on. One, let's try. Okay, one. Okay, Didi will start. Let's try. Yeah, sing. Fukuakama. Fule sansara. Karaku akama kare sansara Chulkin chahe chaya basto ansaya Karaku akama kare sansara. Thank you. Thank you. Wonderful. Ani mamule timilai ma basta thedi के सिकाउनु भयो भन त मामुले के गर्नुभयो तिमीसँग कति खेल्नु भयो मामु कनाडामा हामीसित खेल्नु भयो तर मामु अलिकति टायर्ड किन जेट लाइक अनि तर यहाँ धेरै हामीसित खेल्छ खेल्नुहुन्छ खेल्नुहुन्छ के खेल्नुहुन्छ हामीसित क्यारम बोर्ड अनि तास खेल्नुहुन्छ मामुले तिमीहरूलाई के सिकाउनुहुन्छ हरेक बिहान के गर्नुपर्छ भन्नुहुन्छ मामुले हामी भगवानलाई प्रे गर्नुपर्छ तिमी पूजा गर्न जान्छौ बिहान जान्छौ बिहान भजन गाउन को जान्छ मामुको छेउमा बसेर कसले भजन गाउँछ मम्मीले चाहिँ जहिले पनि आरती गरेको बेलामा दुईजनाहरू चाहिँ जहिले पनि मम्मीको छेउमा बसेर अनि आरती गर्नुलाई ठिक परेर बस्छन् फुल हातमा लिएर अनि जे भए पनि एउटा संस्कार सिकाउने अब त्यो त हजुरआमा हजुरबुवाबाटै आउने रहेछ कुरो चाहिँ किनभने हामीले जति ट्राई गर्यो भने पनि पेरेन्ट्सको हिसाबमा हाम्रो जे जतिखेर पनि एउटा डिसिप्लिन पनि हुँदो रहेछ तर ग्रान्ड पेरेन्ट्सको हिसाबबाट चाहिने अनकन्डिसनल लभ त्यो मायामा त कुनै रोकटोकै छैन त्यही हो हजुरबा हजुरआमाको माया प्रेम लाइफलाई हेरेर यिनीहरूले सिक्दैछन् अहिले अब अलिकति डाक्टर साहबले कतिको सघाउनुहुन्छ घरमा यो पनि कुरा गरौँ पहिले सुरु सुरुमा त उहाँले अब सघाउनुहुन्छ उहाँलाई नआउने कुरो त केही छैन इन्ट्रेस्ट छ उहाँ खाना बनाउनदेखि लिएर हरेक कामहरू यताउति पनि इन्ट्रेस्ट हो तर के भने उहाँ बस्दै बस्नुहुन्न के सघाउने के मिठो पकाउनुहुन्छ अब उहाँले गुन्द्रुकदेखि लिएर सेलरोटीदेखि लिएर सबै कुरो त जान्नुहुन्छ अब के पकाउनुहुन्छ के पकाउनुहुन्न भन्ने नि कुनै एउटा स्पेसल एउटा कुरो भएको हुन्थ्यो सबै कुरो जान्नु होइन जान्नुहुन्छ गर्नुहुन्छ आएको बेला तर उहाँलाई चाहिँ जब बेलुका घरमा आएर अझ धेरै भोक लागेको छ अझ त्यस्तो छ भने चाहिँ अझ टाइम लिएर पकाएर अझ मिठो कुरो खानुपर्छ कि जस्तो उहाँलाई अलिकति भोक लागेको छ त्यस्तो छ भने चाहिँ उहाँले टाइम लिएरै पाउँछ जस्तो मलाई चाहिँ भोक लाग्यो भने जे जस्तो जस्तो हुन्छ म चाहिँ त्यो चाहिँ छिटो छिटो पकाएर खाइहालौँ भन्छु होइन तर उहाँको बानी फेरि बेग्लै छ यो डक्टर साहबले कहिले सिक्नुभयो यो खाना बनाउन यो कुक एकदम आफूलाई राम्रो कुक भन्नुभयो ट्रेनिङ पनि कहिले पनि ट्रेनिङ भन्ने कुरो त के लिनेर देखि सिकियो अब कहिले श्रीमतीले बनाएको देखियो कहिले अरूले बनाएको देखियो होइन र फेरि कस्तो छ भनेदेखि नि एउटा घरको संस्कार चाहिँ आफ्नो छाप पर्ने त्यसले गर्दाखेरि उनी पकाउने म चाहिँ यहाँ बसेर खाने त मिल्दैन थियो अनि म पनि जान्थेँ हेल्प गर्थेँ यसो गर्थेँ उसो गर्थेँ अन्त सिकेको त त्यसैबाट हो अब हजुर खाना मिठो पकाउने कि डक्टर साहब खाना मिठो पकाउने ऊ र मिठो बनाउँछ त्यसमा त कुनै शङ्कै छैन एउटा हाम्रो नेपालीमा नाम लिएर खाना पकायो भने मिठो हुन्छ भने जस्तै सरलाको हात पर्यो भने जस्तो सुकै खाना पनि मिठो हुन्छ म हजुरलाई पाँचवटा मात्रै कुरा उहाँलाई तारिफ गर्नुहोस् भन्छु 50 वर्षीय अनुभवमा एउटा कुरो उहाँले कहिले पनि पैसाको कुरोमा पैसा कति आयो कति छ के गरिस् त्यो कहिले पनि सोध्नु उहाँले पैसा छुँदा पनि आर्थिक रूपमा उहाँले कहिले केही कुरा मलाई त्यसको ध्यानै हुँदैन मेरो गुरुले सिकाएको हो हिँड्ने बेला पनि टिए चौधरीले डक्टर रिजाल नेभर रन आफ्टर मनी लेट मनी रन आफ्टर यु त्यस कारण अहिले पनि म कति पैसा आउँदैछ मलाई कति पैसा कता जान्छ भन्ने कुरो मलाई थाहा वास्तव हुँदैन एउटा पैसाको कुरा हो अरू यस्तो विश्वास गर्नुहुन्छ विश्वास गरिसकेपछि चाहिँ घरको परिवारले बाबा तपाईँलाई यहाँ यस्तो गर्दैछन् है मान्छेले कतै केही होला
भन्नु भने पनि उहाँ विश्वास गर्नुहुन्न, हाम्रो कुरा विश्वास गर्नुहुन्न. विश्वासको कुरा आयो. अर्को अर्को कुरो के हुन्छ भने मान्छेले श्रीमती र श्रीमानको झगडा पर्छ भन्छन् नि, त कहाँ गइस्, आज के गरिस् भन्ने जुन हुन्छ, अन्त बिहानदेखि व्यस्तता हुनुहुन्छ, त्यो कहिले पनि छैन. झगडा परेन छैन. अब खानेकुराको कुरो गर्दाखेरि चाहिँ अब बिहानदेखिको उहाँ जानुहुन्छ होइन, बेलुका फर्केर आउनुहुन्छ, तैँले पकाइस् कि काम गर्नेले पकायो कि, कस्तो खाना दियो, कस्तो खाना मलाई दिइरहेछ, खानाको त सोखिन हो नि त, अनि मिठो होला नमिठो होला आफ्नो ठाउँमा छ, तर यस्तो भयो भनेर रिसाउने होइन, उहाँलाई मन परेन भने पनि रिसाउनु. अब एक अर्को कुरो के छ भने छोराछोरीसँग उहाँले कहिले पनि बाउको बिहेभ गर्नुहुन्न, साथीको कि भर्खर अब जस्तो साथीभाइहरू आएको छन् तिनीहरू सिनेमाका कुरा गरौँ, गानाका कुरा, त्यो अब कहाँ अब तिमीहरू यसरी गर, यस्तो गर, उस्तो गर, त्यो छैन कि सिनेमा कुरा के कुरा यो सबै एकदम खुसी हुन्छ साथीको हिसाबमा कुरा गर्ने. पाँचवटा कुरा उहाँका विशेष कुरा भए, पाँचवटा नराम्रा कुरा चाहिँ के छन्? नराम्रो त अघि मैले भने नि, पोजिटिभ भन्यौँ नेगेटिभ भन्यौँ, विश्वास सबै गरेपछि अब सहनले भनेको कुरो विश्वास नगर्ने त एकछिन त मलाई बिग्रिन लागि. सबभन्दा बढी छिटो को रिसाउनुहुन्छ? तुरन्त रिसाइहाल्ने चाहिँ को हुनुहुन्छ? म त कहिले रिसाउँदिन. अब कहिले नि उहाँले उछिनेर भन्यो, तर डक्टर छिटो रिसाउनुहुन्छ जस्तो छ होइन, उछिनेर भनिहाल्नु हो भने हो भन्नु न. मेरो छोराछोरीले अब यत्रो ठुला भइसक्यो, अहिलेसम्म थाहा छैन हामीहरू झगडा गरेको रिसाएको यस्तो गरेको छैन, तर एउटा कुरो के हो भने उहाँहरू रिजालहरू हो होइन, होइन एउटा कुरो चाहिँ रिजालहरू उहाँहरूको बाउहरू हजुरबाउहरूदेखिको पालादेखिको अलिकति उहाँहरूको अलिकति अहन्ता छ होइन, तर सबै रिजाल हेरिकन सबैले भन्छन् उहाँ त्यस्तो होइन होइन, तर भए पनि कता कता आफ्नो हेरिरीति त अलिकति रिसाउँदै रिसाएन भने त मान्छे नि मान्छे अपमानको रूपमा एउटा त्यही मात्रै रह्यो उहाँको, उहाँले सुधार्नु पर्ने कुरो के रहेछ त? छैन यता अब सरलाजीको चाहिँ के छ? पाँच गुण पाँच अवगुण तपाईँले भन्नुपर्दा सर्वगुण सम्पन्न भने पाँचवटा मात्र के भन्नु पर्छ? सर्वगुण सम्पन्न हुनुहुन्छ, सम्पन्न एकदमै. डक्टर साहब यति ह्यान्डसम हुनुहुन्छ, यति स्मार्ट हुनुहुन्छ, एकदम ट्यालेन्टेड हुनुहुन्छ, सबैले मन पराउँछन् डक्टर साहबलाई होइन, त्यहाँमाथि विशेष रूपमा अब त स्त्री रोग विशेषज्ञ नै हुनुहुन्छ. हजुरलाई कहिले शङ्का लागेन डक्टर साहब अन्त कतै पनि लाग्नुहुन्छ है भन्ने हिसाबमा केही होला कि भन्ने किसिमको मनमा शङ्का उपशङ्का आयो कि आएन? अब यो उमेरमा त आउँदैन होइन, उमेरमा अब त्यो शङ्का गरेर घरमा किचलो बनाएर लडाइँ झगडा गरेर आफू पनि रोगी भएर त्यो त सबै फ्यामिली खतम हुन्छ. आयो कि आएन भनेपछि त्यो आएन, आउँदै आएन, आएन कुरा गर्ने मान्छे कोही भयो कि भएन, सुनाउने मान्छे हुन्छ नि, होइन सुनाउनलाईलाई त अब कसले के सुनाउँछ कसो गर्छ होइन, तर के भनेदेखि यो आफ्नो कर्मको खेल हो होइन, म पछि पछि चाहिँ मैले आफूले के भने सोच्छु भने यो आफ्नो कर्मको खेल होइन. डक्टर साहबलाई कहिले काहीँ त्यस्तो केही भन्नुभयो शङ्काको दृष्टिकोणले? मैले त गुनासो गरेर चिठी नै पठाइरहेको थिएँ. के भनेर? मलाई थाहा छैन रे, मलाई भन्छ त्यो पापीले भन्ने गीत हो कि, मैले यताबाट चिठी पठाएको पठाइ गर्थेँ, उताबाट चाहिँ तपाईँको चिठी पुगेन भनेर भन्दाखेरि हो कि, अनि त्यतिखेर लेखिएको गीत हो माया मलाई थाहा छैन. अलिकति गुनगुनाइदिनु पर्ला. माया मलाई थाहा छैन रे, मलाई भन्छ त्यो पापीले, उसको माया माया हो रे, मेरो माया माया होइन रे. यो ढाका बस्दाखेरि लेखेको गीत हो यो. कति वर्षको उमेरमा? 18-19 वर्षको थिएँ होला म उनलाई छोडेर जाँदाखेरि, त्यतिखेर लेखेको यो गीत. यो डक्टर साहबलाई अर्को पनि एउटा कुरा सोध्नु पऱ्यो प्लिज. अब पहिलोचोटि नै उहाँलाई देख्नुभयो, मन पराउनु भयो, बिहे भइहाल्यो, त्यो पनि जग्गेमै. उहाँलाई बिहे गरिसके पछाडि विदेश यात्रामा हुँदा होस् या आफ्नो कामको सिलसिलामा विभिन्न ठाउँमा जाँदा होस्, कोही मन पर्यो? कोही पनि मन परेन, बरु मलाई अरूले मन पराए, त्यो कुरो मलाई थाहा छ. यो कुरो यता सेयर गर्नु पनि गर्नु भएन, मलाई पनि थाहा छ. मन पराउने त आयो होला नि त डक्टर साहबलाई, होइन? लुकाको कुरो भन्ने केही पनि छैन होइन. कति आयो डक्टर साहब?
हुरुक्कै भएर मन पराउने हजुरलाई हुरुक्कै त कोही पनि किनभने मैले कहिले पनि ढाँटिनँ म एउटा विवाहित हुँ र पढ्न जाँदाखेरि मेरो कपिलको जन्म भइसकेको थियो होइन र सबै कुरो यो आउट थियो होइन त्यो आउट हुँदा हुँदै पनि हुन्छन् नि कोही बौलाहरू होइन त्यो त अब अलिअलि यस्तो भयो अनि यस्तो भयो भनेर भन्दाखेरि फेरि पछि क्लियर हुने भइहाल्थ्यो होइन उहाँभन्दा बाहेक अन्त कतै तपाईँको सम्बन्ध रहेन केही पनि रहेन पत्याउनुहुन्छ पत्याउँछ हजुरले कुनै गीत गुनगुनाएर सुनाइदिनु पर्यो विशेष गरी अब सरला भाउजूलाई नै अहिलेलाई डेडिकेट गरौँ कुन गीत गर्नुहुन्छ आफूले लेखेका गीत सबै सबै गीत उनीको लागि हो मैले यो अलिकति गुनगुनाइदिउँ मैना चेरी मेरो पनि तेरो जस्तै कथा छ मैना चेरी मेरो पनि तेरो जस्तै कथा छ छाती भरि मेरो पनि मुरी मुरी व्यथा छ मैना चेरी मेरो पनि तेरो जस्तै कथा छ अब डाक्टर साहब एउटा कुरा सोध्नु पर्यो प्लिज हजुर धेरै कुरामा पहिलो हुनुहुन्छ जस्तो टेस्ट टु बेबी स्वदेशमा नेपालमा भित्राउनेमा पनि पहिलो हुनुभयो होइन एउटै मात्र गीत राखेर एल्बम निकाल्नेमा पनि पहिलो हुनुभयो होइन धेरै कुरामा जस्तो ढाकामा यहाँले रेडियोमा कार्यक्रम चलाउनु भयो त्यसमा पनि पहिलो हुनुभयो धेरै कुरामा पहिलो हुनुभएको छ अरू के छन् अब मैले जुन इटालीको आगलागी काण्डमा म 10 वर्षको हुँदाखेरि 10-11 पनि लागेको थिइनँ होला हुँदाखेरि जतिखेर मान्छेहरू त्यो पोलेको घाउ छुन डराउँथे त्यतिखेर म गइकन त्यो सिभाजल भयो बर्नल भयो अनि पेन्सिलिन ट्याब्लेटहरू भए होइन यस्ता यस्ता त्यो एनासिन एस्प्रो भन्ने पाउँथ्यो म अरू सुत्थेँ म फेरि उनीहरूलाई गएर हेरेर पोलियो कि औषधी खाने कि भनेर त्यसरी दिन्छु यसमा पनि पहिलो एबोर्सन चाहिँ लिगल हुनैपर्छ कानुनी मान्यताले पाउनै पर्छ नभएदेखि हाम्रो अनसेफ एबोर्सनहरू सेफ कहिले पनि हुँदैन भनेर राइजिङ नेपालमा मैले आइएम द फर्स्ट अनि त्यसपछि गाइनोकोलोजीमै पढेर आउने पनि पहिलो पहिलो भन्दा पनि म चाहिँ फङ्सनल एक्जिस्टिङ पहिलो भए मभन्दा पहिले पनि डाक्टर विवेकले गरेर आउनुभएको थियो तर उहाँ बस्नु भएन त्यसपछि म आएर यहाँ बसेँ म अनि पहिलो बच्चा जन्मियो टेस्ट ट्युब बेबीबाट होइन त्यो पनि हाम्रो पहिलो भयो अब अहिले नेपालमा 27 हप्ताको बच्चा बचाउन हामीहरू सफल भयौँ ओम अस्पताल हेर्नुहोस् है त्यो पनि नेपालको लागि पहिलो भयो चलचित्र निर्माता बन्नुभयो त्यो पनि पहिलो सङ्गीतमा जुन विधाहरू छन् त सबै पहिल्यै भयो होला अब जुन हामीले ओम अस्पताल जुन सृजना गऱ्यौँ एउटा चिकित्सक भएर नेपालको जुन एउटा ख्याति प्राप्त अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले लैजाने जुन एउटा जमर्को गऱ्यौँ सायद यसलाई पनि हामीहरूले पहिलो रूपमा हामीले लिनुपर्छ सबभन्दा मलाई पहिलो हुँदाखेरिको गर्व भन्नुहुन्छ भनेदेखि चाहिँ नेपालमा म जब पोस्ट ग्रेजुएट गरेर फर्केर आएँ यो 84 कुरा हो 85 म शिक्षण अस्पतालमा थिएँ मैले अपरेसन गरेको टिका माया रिजाल है उहाँ चाहिँ ट्युबोप्लास्टी दुइटै ट्युब बन्द थिए त्यो उहाँको ट्युब जोडेपछि बच्चा जन्मियो र त्यो चाहिँ पहिलो बच्चा हो पहिलो बच्चा हो हेर्नुहोस् ट्युबोप्लास्टी पछि जन्मिएको नेपालको पहिलो बच्चा होइन त्यो गर्व त्यो पहिलो हुनुमा र आइभीएफ टेस्ट ट्युब बेबीबाट पहिलो बच्चा जन्माउनुमा मलाई जति गर्व भयो होइन त्यो चाहिँ मेरो लागि एउटा ठुलो पथ प्रदर्शकै हो अनि बाँकी रह त एबोर्सनमा यसमा हजुर अब यो वैज्ञानिक युगको डाक्टर साहब तर यो अध्यात्मका कुराहरू धर्म कर्मका कुराहरूमा जुन रूपमा तपाईँ आस्था राख्नुहुन्छ र जुन हिसाबमा लाग्नु भएको छ पूर्ण रूपमा विश्वास जुन रूपमा गर्नुहुन्छ यो अलिकति फरक जस्तो लाग्छ यो वैज्ञानिक युगको यो कुरा र यो धर्म कर्मको कुरा अहिले धेरैजना बुझ्न इच्छुक पनि हुनुहुन्छ डाक्टर साहब किन यसरी लाग्नुहुन्छ तपाईँले बिहानदेखि बेलुकासम्म केही नगरेर तपाईँ पूजा मात्रै गरेर यदि बस्नुभयो एक थलोमा र मन्दिर मात्रै जानुभयो भने म तपाईँलाई आफ्नो कर्म गरेको मान्दिनँ र तपाईँले कसैको पनि भलो गर्नुभएन कसरी तपाईँले आफ्नो कर्म निभाउनु भयो त त्यसकारण म त्यो
मेरो कर्म नै मेरो धर्म हो भन्ने विश्वास राख्छु म. देशकै सर्वाधिक चर्चित व्यक्तिहरूको सूची बनाउने हो भने डाक्टर साहबको पनि नाम आउँछ चिनिने मान्छेहरूमा, होइन? यो यसरी चर्चामा धेरै डाक्टरहरू हुनुहुन्छ, तर डाक्टर साहबको नाम यसरी सर्वाधिक चर्चामा आउने व्यक्तिहरूको सूचीमा पर्नुको कारण चाहिँ के होला डाक्टर साहब? यहाँलाई के लाग्छ? राम्रो छ भनेर मन परायो होला, कतिले रिसाउँदैन भनेर मन परायो होला, कसैले मिठो गाउँछ भनेर मन परायो, कसैले लेखिदिन्छ, कसैले हाम्रो लागि बोलिदिन्छ. त्यत्र दलित जनजाति समुदायहरू छन्, उनीहरूको लागि मैले जुन लेखेको छु, बोलेको छु, उनीहरूसँग बसेर जुन मैले खाना खाएको छु, होइन? म त एउटा बाहुन हो नि, होइन? त्यसकारण म सानैदेखि नै त्यो चिज हामीले छुवाछुतहरू मान्नु हुँदैन भनेर म घरभित्र पनि विद्रोह गर्ने मान्छे, होइन? त्यसकारण किन मन परायो अब भन्ने कुरोमा, होइन, रोग निको भएर मन परायो होला, मैले राम्रो सिनेमा बनाएँ भनेर मन परायो होला. साह्रै खुसी लाग्यो यहाँहरूसँग कुराकानी गर्न पाउँदा. र कार्यक्रमलाई बिट मार्नुभन्दा अगाडि चाहिँ डाक्टर साहबले त्यो पार्टी पोवा जुन गीत छ डाक्टर साहबको, निकै चर्चामा रहेको गीत, धेरैले मन पराएको गीत, प्रथम गीत पनि निकै नै रुचाएको गीत, त्यो गीत अलिकति सुनाउनु पऱ्यो हामी सबैलाई. मेरो पौवा पाटीलाई, मेरो गाउँले साथीलाई, मेरो पौवा पाटीलाई, मेरो गाउँले साथीलाई, बरपिपलको जोडीलाई भनिदेऊ फर्कदैछु गाउँमा, फर्कदैछु गाउँमा. मैले एउटा सानो उपहार ल्याएको छु यहाँहरू दुवैजनाका लागि. धन्यवाद, ल, थ्याङ्क यू भेरी मच. आदरणीय दर्शकबिन, यहाँहरूले कार्यक्रम लभ एन्ड लाइफको आज पहिलो भाग हेर्नुभयो. पहिलो भागमा डाक्टर भोला रिजाल अनि श्रीमती सरला रिजालसँगको कुराकानी यहाँलाई पक्कै पनि राम्रो लाग्यो होला. उदाहरणीय जोडीको कुराकानी त मैले यहाँहरूमाझ प्रस्तुत गरि नै हालेँ, उहाँहरूको प्रेम र जीवन यहाँहरूमाझ सार्वजनिक गरेँ. अब अर्को भागमा फेरि अर्को विशिष्ट अतिथिलाई लिएर यहाँहरूमाझ उपस्थित हुने नै छु. त्यतिन्जेलसम्मलाई यो नरेश भट्टराईलाई बिदा दिनुहोस्. नमस्कार.